हो सञ्जोगजी के छ मेरो बाइक यहाँ छ है नवीन के यहाँ छ नवीन के हो ल ह्यान्डसेक नवीनको हालत के हो क्या यो ल ह्यापी बर्थडे लडेर पनि आइज प्यान्ट च्यात्दैछ हाम्रो प्लान चाहिँ के हो भन्दाखेरि हामी कता जाँदैछौँ मनसुदले भनिदिन्छ हामी एक्ज्याक्टली अहिले जानु लागेको चाहिँ कुरिन्टार त्यो कुरिन्टार चाहिँ चितवनमा पर्छ होइन अनि त्यो कुरिन्टारमा चाहिँ कुन ठाउँमा जानु लाग्यो भनेर चाहिँ एकछिन गेस गर्दा नि हुन्छ होइन गेस त के टाइटलमै लेख्नु परिहाल्यो नि ए हो र ठिक छ त्यसो भए कुरिन्टार ठ्याक्कै बारासिङ्गे बियर गार्डनमा चाहिँ जानु लाग्यो हामी त्यहाँ चाहिँ अब त्यही हो बियरको फ्याक्ट्री भइहाल्यो होइन त्यसपछि त्यहाँ रेस्टुरेन्ट पनि छ त्यसपछि त्यहाँ बस्ने ठाउँ पनि छ अब हेरौँ के हुन्छ त्यो प्लानिङ गर्दै गर्छौँ हामी त्यो चाहिँ अब त्यहीँ गएपछि थाहा हुन्छ अनि यो चाहिँ हाम्रो अफिसियल गाडी भ्लग भयो होइन अनुसुले गाडी लिएको छ घुम्न चाहिँ हामी 1-2 चोटि गइसकेका छौँ तर नजिक मात्र गएको छौँ अलिकति टाढाको राइड पनि राइड कि ड्राइभ हो यो त अब ड्राइभ अलिकति टाढाको राइड अथवा ड्राइभ चाहिँ यो फर्स्ट टाइम हो गएको थियो अस्ति धुली खेल अनि हामीसँग चाहिँ पछाडि 2 जना मित्रहरू हुनुहुन्छ सञ्जोग नवीन ल जस हामी 4 जना छौँ नायर चाहिँ किन नआएको रे उसको अब नयाँ जब छ होइन अनि अर्को कुरो उसको अहिले विद्यार्थीको मम्मीहरू आउँछ नि आज पैसा दिँदैन त्यो होइन खासमा चाहिँ त्यो डेटहरू छ अरे उसको स्टुडेन्टको अनि त्यही भएर उसले चाहिँ चटक्कै छोडेर हिँड्दाखेरि अलिकति नराम्रो हुन्छ सपोर्ट हुँदैन स्टुडेन्टहरूलाई भनेर यस्तो बाटोमा ल नायरको चाहिँ अब अहिले ऊ त रेडियोको सिओ हो क्या अरे चिफ अपरेटिङ अफ ल ठिक छ अब अरू भने त्यस्तै हो म चाहिँ रिसेन्टली यता कालीकोट गएको थिएँ कालीकोट हिजो सुझ चाहिँ 13 दिनको जर्नी भएको थियो हिजो ठ्याक्क फर्केँ टोटल 14 डेजमा अनि जसरी म फर्केँ नि त्यो कहानी चाहिँ मैले तिमीहरूलाई चाहिँ सुनाउनु बाँकी छ अलिअलि मैले ग्लिम्स चाहिँ पाइसकेँ है अनि कस्तो भयो भन्दाखेरि म कालीकोटमा थिएँ अनुसुदले ठ्याक्क प्लान बनाएँ मेसेज गरेँ जुम्ला गएर टिकट काटेँ भोलिपल्ट सबसे फर्स्ट गाडीको टिकट काटेँ नागमाबाट लगभग 13 घन्टा लगाएर चाहिँ सुर्खेत आएँ होइन अनि सुर्खेतको नाइट गाडी मिस भयो क्या मेरो अनि मिस चाहिँ कसरी भन्दाखेरि 6 बजेभन्दा उता गाडी पाउँदैन रातिको भोलि बिहानको फर्स्ट गाडीको काट्छु भनेर मैले अनि त्यहाँ काउन्टरमा दाइलाई गएर दाइ भोलि बिहानको काठमाडौँको फर्स्ट गाडीको काट्दिनु भनेको भाइ गाडी त बेलुका 3 बजे मात्र जान्छ भनेर भनिरहेको क्या यदि 3 बजे हिँडेको भए चाहिँ म आज बेलुका मात्र आइपुग्थेँ क्या त्यो हुनाले चाहिँ ल अब के गर्ने तनाव भयो होइन अनि ल भनेर एउटा मुगुबाट गाडी आउँदै थियो त्यो भाइको नम्बर लिइरहेको थिएँ क्या मैले अनि ल भाइ मलाई कोवलपुरसम्म छोडिदियो भनेर 13 घन्टामा सुर्खेत आइपुगेँ सुर्खेतबाट फेरि 3 घन्टा लगाएर कोवलपुर आइपुगेँ अनि कोवलपुर आएर त्यो महेन्द्रनगरबाट आइरहन्छ नि त गाडीहरू त्यो गाडी समातेर म फेरि उता बुटोल आइपुगेँ क्या सिधै काठमाडौँ पनि पाएन बुटोल आइपुगेँ अनि बुटोलबाट फेरि बिहानको गाडी समातेर हिजो बेलुका काठमाडौँ आइपुगेँ अनि काठमाडौँ आएर नुहाइदिएँ गरेर सुतेको मात्र थियो अलार्म बजिसकेको थियो अलार्म बजेर अहिले केटाहरूलाई बल्ल भेटेँ अनि हिजो बेलुका चाहिँ 2टा सिटामा लगाएर सुतेको क्या गाह्रो भयो रहेछ कम थपेर त बस चेन्ज गर्ने बस चढेर आउँदै लास्टै हुन्छ नि त्यो आफूलाई सम्झिँदा पनि ओहो कहाँदेखि कहाँसम्म आयो भने जस्तो है तिमीले त सबै नेपाल थाहा भइसक्यो नेपाल थाहा भइसक्यो लगभग किनभने पूर्व पश्चिमै गइसक्यो नि त फेरि योपालि एकदमै खतरा भयो क्या ठाउँहरू पनि गयो होइन त्यो भएर अब चाहिँ भन्न सक्छ कि अनि योपालिको ट्रिप चाहिँ फेरि एकदम नयाँ जिल्लाहरू घुम्न पाइयो नि त पुरै त्यो सुर्खेत मासतिर त म कहिले गएकै थिइनँ मेरो चाहिँ पहिला गुनासो के हुन्थ्यो भन्दा यिनीहरू पूर्वतिर घुम्न जान्छन् यताउता जान्छन् ट्रेक जान्छन् यिनीहरू पश्चिमतिर किन नगएको पश्चिमतिर पनि त छ त ट्रेक गर्ने ठाउँहरू पश्चिममा पनि छ राम्रो राम्रो ठाउँहरू भनेर भन्थ्यो कि अहिले त अब ठ्याक्कै त्यही राम्रो ठाउँ भनेकै जुम्ला कालीकोट होइन अनि त्योभन्दा माथि के अरे मुगु बडीमालिका भएर आयो त होइन अब त नेपालै घुमिसक्यो नि जस योपालि चाहिँ कडा जिल्लाहरू घुम्न पाइयो तिमी जान बाँकी होइन माउन्ट एभरेस्ट मात्रै होइन अपर सोलुखुम्बु उता बाँकी नै होइन ऊ अलिकति एउटा कुन चाहिँ बेस क्याम्प एभरेस्ट बेस क्याम्प चाहिँ छैन है चलेको त्यो पैसाको कारणले नभएको फटाफट आज काउन्टडाउन भिडियो बनाउनु पर्छ कि बाँकी छ 100 पुग्यो भने 20,000 पुग्छ यो भिडियो कहिले आउँछ यो भिडियो अब पर्सि नै आइहाल्छ ए आज अनि संविधान दिवस पनि हो होइन संविधान दिवसको दिन चाहिँ हामी अब सेलिब्रेट गर्न जाँदैछौँ गाइजहरु नवीन संविधानको एउटा गीत जाओस् मैले केटाहरूलाई चाहिँ जुम्लाको स्याउको सुकुटी ल्याइदिएको छु यहाँ स्याउको सुकुटी छ स्याउको सुकुटी छ सुकुटी ब्रान्डी सुकुटी
अफिसियली राइड ल अफिसियली राइड सुरु भयो महादेवलाई सम्झिँदै हामी अघि बढ्दैछौँ है बाटोमा एक दुई ठाउँमा जाम चाहिँ हुन्छ जस्तो लागिरहेको छ किनभने हिजो म फर्केको त्यही बाटो हो अनि दुई ठाउँमा चाहिँ गाडी रोक्नु परेको थियो त्यो ढुङ्गा फोडिरहेको थिएँ लगाइन्छु हामी काठमाडौँ हिँडेको चाहिँ लगभग 4.5 घन्टा भइसक्यो अझै पनि हामी डेस्टिनेसनमा पुग्न सकेका छैनौँ किन भन्दाखेरि एकदम ठुलो जाम पऱ्यो कन्स्ट्रक्सन एक्टिभिटी भइरहेछ त्यही नै हो अनि बिचमा बसेर चाहिँ हामीले खाना खायौँ खाना खाइसकेर अब कति 1 घन्टा जतिमा पुगिन्छ अब 1 घन्टा जतिमा चाहिँ पुगिन्छ अब जाम जति थियो त्यो चाहिँ पछाडि सकिसकेको छ अब चाहिँ खासै जाम छैन बाटो राम्रो पनि छ अनि जाम पनि छ त्यो हुनाले अब टाइममै पुगिन्छ होला कस्तो बवाल देखेर त बादलहरूमा आज चाहिँ गुड डे छ क्या है बियर कल्चर भनेको बिरो कतै आएको हो मलाई के थाहा छैन यस्तो त छैन होइन यो होइन के फाइनली अहिले हामी चाहिँ तर म्युजिकको साउन्ड आउँछ होला है एकछिन चाहिँ हामीले यहाँ पुरै फ्याक्ट्री भिजिटहरू गऱ्यौँ बस्यौँ ओऱ्यौँ खाजासाजा खायौँ अब हाम्रो नेक्स्ट डेस्टिनेसन आजको हाम्रो डेस्टिनेसन कहाँ हो अरे एकदम गर्मी छ अहिले हामी कहाँ छौँ रे दाइ यो ठाउँको नाम के हो तुमलिङटार चुमखोलामा छौँ अनि हामी चाहिँ एउटा रिसोर्टमा बस्न लाग्छौँ होइन अनि यो रिसोर्टमा बस्न लाग्छौँ हामी रिभर फ्रन्ट रिसोर्ट तर यहाँ चाहिँ के छ भन्दाखेरि पारिबाट जानुपर्छ अनि पारिबाट चाहिँ जिपलाइनमा जानुपर्ने रहेछ ल के छ जिप लाइन गर्दा कस्तो लागिरहेछ लास्ट टाइम मलाई त डर लागिरहेको छ जिप लाइन गर्न डर लागिरहेछ एकदमै थ्रिल फिल भइरहेछ फिल भइरहेछ मजा आउनु चाहिँ लास्ट गर्मी छ आइसक्रिम खाँदै थ्याङ्क यू फर मिलन फर आइसक्रिम फेरि सुरुबाट ओइ मलाई नवीनजी आज कहाँ हुनुहुन्छ र के गर्दै हुनुहुन्छ अहिले चाहिँ म सरी फेरि सुरु तपाईँको परिचय दिनुहोस् त हेलो मेरो नाम नवीन देउजा हो म चाहिँ अहिले त्रिशुलीमा छु त्रिशुलीमा चाहिँ अहिले म जिप लाइन गर्न गइरहेको छु आइ एम भेरी थ्रिल एन्ड भेरी एक्साइटेड एट द मोमेन्ट जस्तो हामी चाहिँ यो जिप लाइनबाट पारि जाँदैछौँ मेरो चाहिँ यो भयो सेटअप नवीनको सेटअप हुँदैछ नवीन चप्पल नखस है मैले गरिसकेको छु यो यहाँ टाइट हुनुपर्ने हो कि नहुनुपर्ने हो
ब्लग चाहिँ दिने हो कालीकोटदेखि आइयो केटाहरूसँग रमाइलो गरियो यताउति घुम्यो म चाहिँ के भन्छु भन्दाखेरि हामीले जे एक्ज्याक्टली सोचिरहेको थियो त्यो चाहिँ भएन तर जे भयो त्यो चाहिँ बेस्ट भयो कि किनभने मेमोरिज बन्यो त्यसपछि केटाहरूले एक्टिभिटीहरू पनि गरे होइन किन भन्नु जिप लाइनिङ गऱ्यो स्विमिङ गऱ्यो बिचमा दौडियो होइन यो सबै भनेको एक्टिभिटिज नै हो अझ राइडिङ गरेर आज हामी कलङ्की के काठमाडौँबाट कुरिन्टारसम्म होइन अनि बारासिङ्गे फ्याक्ट्री पनि गयो त्यसपछि हामी फेरि रिभर फ्रन्ट रिजोर्टसम्म पनि आयो त्यो सबै एक्टिभिटिज त हो नि लिमिटेड टाइममा हामी मल्टिपल एक्टिभिटिज अरूले चाहिँ प्लान गरेर आउँछ हामीले विदाउट प्लानिङ यो सबै एक्जिक्युट गर्यो अनि त्यही नै हामीलाई स्पेसल बन्यो त्यही नै हामीले देखायौँ अब कतिलाई मन पर्छ होला होइन कतिलाई मतलब त्यति धेरै खतरा नपर्न सक्छ एनिवे सपोर्ट गर्नु होइन यही नै हाम्रो लागि चाहिँ बेस्ट थिङ हुन्छ 20,000 सब्सक्राइबर्स छिटो भन्दा त्यसको चाहिँ हामी एउटा स्पेसल केही भ्लग बनाउँला होइन अस्ति 10K मा केक काटेको चाहिँ अब यो पालि 10K मा केक काटेको थियौँ लास्ट इयर ओन्ली होइन लास्ट इयर हो ठ्याक्कै भने अब 20K मा वी क्यान डु एनी समथिङ त्यही हो सो हामीले 10K मा चाहिँ केक काटेको थियौँ 10K सेलिब्रेसन भनेर अब अहिले चाहिँ हाम्रो लगभग 2-3 दिनमै पुग्छ होला 20,000 चाहिँ लेट्स हो 20,000 लेट्स हो भएन पुग्छ नि 100% पुग्छ कि त्यही नै हो अरू भने यस्तै हो अब कालीकोटदेखि यहाँसम्म आयो यही प्लान म लिटरली यही प्लान होइन अनि एकदम रमाइलो पनि भयो किन अनि एउटा मलाई सेयर गर्न मन लागेको कुरा चाहिँ जस्तै अब म कालीकोटबाट आएँ नि त अनि ठ्याक्क त्यो थानकोटबाट माथि जब आएँ अनि त्यतिखेर चाहिँ मलाई के फिल भन्दाखेरि चाहिँ तिहार त कति आइसकेको छ है त्यो झिलिमिली देख्दाखेरि क्या जस काठमाडौँ आउँदाखेरि चाहिँ एकदम तिहार जस्तो फिल भयो क्या मलाई चाहिँ जियोस् अब मेरो पनि साथी 2 जना कालीकोटबाट छन् होइन कालीकोट अब दुर्गममै पर्छ म गएको त छैन उनीहरूको स्टोरी सुनेर तिम्रो स्टोरी तिम्रो भिडियो त्यो के अरे पिक्चर्स भिडियोज हेरेर पनि थाहा हुन्छ कि कालीकोट अलिकति दुर्गममै छ अनि तिमी काठमाडौँ आएर त्यो रङ्गी चङ्गी त्यो भिडभाड देख्दाखेरि दसैँ तिहार नै आएको फिल हुनु एउटा स्वाभाविक कुरा हो र अर्को कुरा दसैँ पनि भेरी नियर कि दसैँको बास्ना चाहिँ त्यो हुन्छ नि होइन इट्स इन द इयर के त्यो त हो तर मलाई चाहिँ किन लाग्यो भन्दाखेरि चाहिँ तिमीलाई चाहिँ त्यो टाइम छ नि त एकैचोटि लाइटहरू यताउता होइन त्यो होइन तर आजकल हुन्छ नि यो जनै पूर्णिमा पछि यो खुल्ला भएको बिहान उठेर पनि दसैँको बास्ना अर्कै त्यो चाहिँ हो होइन त्यही भएर अब नेक्स्ट ब्लग भनेको चाहिँ कालीकोटको ब्लग आउँछ लगभग नेक्स्ट मन्थभरि होल चाहिँ म पुरै कालीकोटको खिचाएको छु यताउति त्यो मान्छेसँग बोलेकोदेखि लिएर होइन यस्तो टाइपले चाहिँ म कहिले पनि ट्रेक गएको थिइनँ क्या अब हाम्रो ट्रेक चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा डेस्टिनेसन फोकस्ड एउटा डेस्टिनेसनमा जाने अनि त्यहाँको ड्रोन सट खिच्ने फर्किने टाइपको हुन्थ्यो यहाँ चाहिँ कस्तो भएको छ भन्दाखेरि अब जाने त्यहाँको मान्छेहरूसँग इन्टरेक्ट गर्नेदेखि लिएर मान्छेहरूसँग खाने इन्टरेक्ट अनि खानै खायो अनि कतिले चाहिँ अब खाजा खुवाउनु गयो आफैले होइन अनि जस धेरै कुराहरू एक्सपिरियन्स गर्यो यो ट्रिपमा चाहिँ अनि मलाई सबसे एउटा टचिङ लागेको भने चाहिँ के भन्दाखेरि मैले सोधेको थिएँ कि क्वेसन त्यहाँनिर चाहिँ त्यहाँ के सोधेको थिएँ भन्दाखेरि चाहिँ अब तपाईँहरू यत्रो यो पहिरो बाढीले तपाईँहरूलाई यस्तो एफेक्ट गरेको छ होइन अनि कुन चाहिँ संस्थाले तपाईँहरूलाई सहयोग गर्यो भन्दाखेरि चाहिँ त्यहाँको एकजना आमाले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि हामीले संस्थाले मात्र कति सहयोग गर्ने हामीले एउटा सुक्खा रोटी खुवाउन सकेको छैन भनेर भन्नुहुन्थ्यो कि त्यो चाहिँ एकदम टचिट हुन्छ नि आफू त्यस्तो पेनफुल सिचुएसनमा हुँदाखेरि पनि अरूको बारेमा सोचेको छ नि त त्यो चाहिँ खतरा लागेको थियो क्या मलाई त्यही नै हो अब धेरै भन्नु केही पनि छैन कालीकोटको भ्लगहरू अलिअलि हेर्नु अब कसैलाई सहयोग गर्न मन छ होइन मैले धेरैजनाको चाहिँ लगभग धेरैजना फ्यामिलीको चाहिँ इन्टरभ्यू ल्याएको छु अब त्यो इन्टरभ्यूबाट कसैलाई सहयोग गर्न मन छ अरे खुल्ला हृदयले गर्न सक्नुहुन्छ अनि सहयोग गर्न मन छ भने मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ म डिटेल्सहरू दिउँला मैले सबै डिटेल्स कलेक्ट गरेको छु त्यही नै अब खासै धेरै त भन्नु छैन बाँकी हामी अरू भ्लगमा भेटिहाल्छौँ त्यति दिनसम्मको लागि चाहिँ सी यु इन द नेक्स्ट भ्लग अब हाम्रो 20,000 सब्सक्राइबर पुग्न लाग्छ सो बाई बाई